त्यतिखेर हाम्रो बिचमा जसपाका प्रभावशाली नेता र पूर्व मन्त्री मोहम्मद इस्ताक राई हुनुहुन्छ। राईजी हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ नेपालगञ्जको अवस्था बताउनुहोस्। अहिले नेपालगञ्जको अवस्था पछिल्लो समयमा सामान्य बन्दै गएको छ। सामान्य बन्दै गयो होइन नेपालगञ्ज अब? हजुर, त्यहाँ कुनै समस्या छैन, सद्भाव छ होइन, सबै मिलेर बसेका छन्। होइन, यो त नेपालगञ्ज सधैँ चाहिँ सधैँ मिलेरै बसेको हो। केही राजनीतिक तत्त्वहरूले जो कि आफ्नो राजनीतिक फाइदाका निम्ति मात्रै यसलाई सुनियोजित ढङ्गले यहाँ र केही बाह्य बाहिरबाट सञ्चालित भएर चाहिँ यो एउटा आपसी सामाजिक सद्भावलाई खलबलाउने र चाहिँ यसलाई भङ्ग गर्ने प्रयास गरे, तर चाहिँ सफलता चाहिँ प्राप्त हुँदैन उहाँहरूलाई। अहिले चाहिँ अवस्था बिस्तारै सबैले बुझिसकेको अवस्था हो र सामान भन्दै गइरहेको अवस्था होइन। किन त्यस्तो हुन्छ नेपालगञ्जमा बारम्बार, कारण के हो? तपाईँहरू खोतल्लो हुन्न, नेपालगञ्जका जनताहरू मिलेर बसेका छन्। जहिले पनि समस्या आउँदाखेरि पनि सबैले उदाहरण दिन्छ नेपालगञ्ज। नेपालगञ्जमा छ नि सबै पक्ष मिलेर बसेको ठाउँ, सबै पक्ष लामो समयदेखि। यसमा के छ भने समस्या बेला किन आउँछ? हजुर, किन यस्तो समस्याहरू बेला बेला आउँछ मुस्लिम र हिन्दूको बिचमा? होइन, यसका कारण र तत्त्वहरू सबैलाई थाहा छ। अब यो कारण र तत्त्वहरू थाहा हुँदा हुँदै पनि चाहिँ त्यसका निदानहरू समयमा नभएर चाहिँ यसले समस्या निम्ति आउँछ। र अहिले त तपाईँको पूर्वदेखि सुरु भयो र अहिले पश्चिमसम्म आइपुग्यो। एउटा सुनियोजित ढङ्गले देशको चाहिँ अहिले तपाईँको सामाजिक सद्भाव, देशभित्रका चाहिँ आपसी भाइचारा र नेपालीपनलाई नै एउटा प्रहार उडे गरी सुनियोजित ढङ्गबाट चाहिँ एउटा अभियानकै रूपमा चाहिँ यो चलेको हो। अब यसमा पनि अब केही यताका समुदाय पनि केही उताका समुदाय, कुनै ठाउँमा एउटा जाति विशेषले कुनै ठाउँमा धर्म विशेषको बिचमा चाहिँ कुनै यस्तो चाहिँ अब मौका चाहियो यसलाई चाहिँ घिउ थाप्ने काम गर्ने, यसले बढावा दिने काम गर्ने भन्ने मौका खोजीमा बस्ने र यस्तो मौका पाउने बित्तिकै चाहिँ त्यो दुर्घटना हुनु हुने र गराउने भन्ने चाहिँ देखिन्छ। त्यही भएर नेपालगञ्जमा के भयो भने अब एउटा एकजनाको सामाजिक सञ्जालमा प्रतिक्रियाले गर्दा समयमै निदान हुन नसक्दा अर्को समुदायप्रति फेरि लक्षित भएर एउटाले चाहिँ फेरि सामाजिक सञ्जालमा प्रतिक्रिया दिने अनि त्यसको पनि समयमा चाहिँ अब चाहिँ तिनलाई कानुनी दायरामा ल्याउन नसक्दा चाहिँ अब एउटाले चाहिँ मागस्वरूप चाहिँ प्रदर्शनमा जाने, फेरि अर्को पछि चाहिँ त्यसको क्रियाको प्रतिक्रियामा जाने र नियन्त्रणभन्दा बाहिर गएर चाहिँ यसरी दुर्घटना निम्तिको अवस्था हो। होइन, अब तपाईँहरू सबै लाग्नुपर्छ नेपालमा, धार्मिक, सामाजिक, राजनैतिक हरेक विषयवस्तुमा छ नि कुराकानी गर्दाखेरि, त्यहाँको अवस्थाको बारेमा हामीले बोलिरहँदाखेरि सबै पक्ष मिलेर बस्नुको विकल्प छैन होइन। अब नेपाल छ नि बहु जाति, बहु धार्मिक, बहु जनताको छ नि, सांस्कृतिक मुलुक हो नि त। हिजो चाहिँ अब प्रमुख जिल्ला अधिकारीको चाहिँ खास गरेर पहलमा र हामीहरू राजनीतिक दल र विभिन्न सङ्घ संस्थाको पहलमा हिजो सर्वपक्षीय सर्वदलीय हिसाबले एउटा चाहिँ विराट छलफल भइयो र सबै पक्षको कुराहरू सुनेर चाहिँ अब त्यस्ता चाहिँ असामाजिक तत्त्वहरू जो कि बेला बखतमा चाहिँ तपाईँको दुर्घटना निम्ति आउँछन् भन्ने तिनको पहिचान गर्ने, आइडेन्टिफाई गर्ने र त्यस्तो असामाजिक व्यक्तिहरूलाई, असामाजिक तत्त्वहरूलाई चाहिँ कानुनी द्याउरामा ल्याउने र दीर्घकालीन रूपमा यो समस्या कसरी चाहिँ निम्तिन्छ भन्ने त्यसको निदान पनि खोज्ने र हाललाई चाहिँ तपाईँको तिनवटा कुराहरू चाहिँ हिजो छलफल अब मिनट नै गर्यो। अब सामाजिक सञ्जालमा कुनै पनि समुदायप्रति लक्षित, धर्मप्रति लक्षित भएर कुनै पनि सम्प्रेषण नगर्ने र चाहिँ अब यो अहिले जनजीविकाहरू चाहिँ दैनिक काम गरेर खानेहरूको जनजीविका चाहिँ एकदमै कठिन हुँदै गएकोले त्यसले खुकुले पार्दै जाने र दुईवटा कुराहरू चाहिँ अमूर्त रूपमा पनि एउटा मौखिक सहमति, नगर प्रमुखले चाहिँ घाइतेहरूको औषध उपचार गर्ने
धेरै जसोहरू चाहिँ नेपालीहरू थिए जुन एकजना मात्रै हस्पिटलमा छन्, बाँकी अब इन्डियनहरू थिए ती चाहिँ उनको सामान्य औषध उपचार भएर चाहिँ तिनीहरू उतै गइसकेको अवस्था हो र बाँकी चाहिँ तपाईँको अब क्षतिहरू भएको छ, ल क्षतिहरू धेरै भयो, घरमा तोडफोड भयो, सवारी साधनहरू चाहिँ तोडफोड भयो, आगजनी भयो, त्यसको चाहिँ अब एउटा आज या भोलिसम्म चाहिँ थोरै आकलन गर्ने र चाहिँ नेपाल सरकार र प्रदेश सरकारले अनुरोध गर्ने क्षतिपूर्तिको लागि भन्ने चाहिँ उयो सहमति एउटा भएको हो। त्यो अनुसार चाहिँ आज चाहिँ सम्भवतः सबै त्यहाँ उपस्थित राज्य सर्वपक्षीय हिसाबले चाहिँ आफ्नो टोलहरूमा आफ्नो ठाउँबाट चाहिँ शान्तिपूर्ण चाहिँ रूपमा सबैहरू चाहिँ सामाजिक सद्भाव कायम गर्न अग्रसर हुने र पहल गर्ने भन्ने पनि एउटा अनुरोध भएको छ। मलाई जहाँसम्म लाग्छ अब आजदेखि चाहिँ हिजैदेखि सामान्य बन्दै गएको हो, आज र भोलिसम्म चाहिँ खोकलो पारेर चाहिँ त्यसलाई सामान्य बनिन्छ भन्ने अवस्था। आजबाट कर्फ्यू पनि हट छैन, अब कर्फ्यू थोरै भए पनि अब बिस्तारै चाहिँ अवस्था सामान्य बन्दै गएकोले हटाउने भन्ने हामीले अनुरोध गरेका हौ, किनकि अब यो सबै ठाउँको अवस्था त्यही हो। नेपालगञ्जमा पनि दैनिक हजारौँ मान्छे आएर नेपालगञ्जमा रोजगारका खोजीमा दैनिक ज्यालादारी कामदार गर्ने रिक्सा चालकहरू, सामान्य चाहिँ फुटपाथ व्यवसायीहरू जो कि दैनिक कमाउने दैनिक खाने अवस्था थियो, त्यो पनि चाहिँ अब अलपत्र परिसकेको अवस्था हो। त्यसलाई चाहिँ ध्यानमा राख्दै यसलाई खोक्लो पार्दै निषेधाज्ञाहरू राख्ने, भेला जुलुस त्यस्ता चाहिँ दुई तिनभन्दा बढी चाहिँ भेला नहुन दिने भन्ने चाहिँ हामीले आग्रह गरेका छौँ। सायद त्यो अनुसारको अब सुरक्षा संयन्त्रले आकलन गरेर निर्णय गर्छ होला। होइन, कर्फ्यूले त शास्ति पाएका छन्, जनता त समस्या परेका छन्, लगातार तिन दिनदेखि कर्फ्यू छ। एकदम एकदम त्यो अवस्था त्यस्तै हो, किनकि अब गासले चाहिँ तपाईँको धर्म हेर्दैन, त्यही भएर चाहिँ त्यसलाई हामीले बुझ्दै हिजै अनुरोध गरेका छौँ सुरक्षा संयन्त्रलाई, एउटा चाहिँ सर्वपक्षीय रूपमा हामीले अनुरोध गरेका छौँ। सायद आज त्यसको आकलन गरेर निर्णय गर्छन् होला। अब देशको राजनीतितिर लागौँ, तपाईँको पार्टी सरकारमा छ, सरकारको प्रभावकारिता देखिएन नि, किन भन्नुहोस् त, के कारणले? होइन, मैले लगभग झन्डै चार महिना अगावै गृहमन्त्रीज्यूले पत्र लेखेका थिए, यो एउटा सुनियोजित ढङ्गले राजनीतिक रूपमै जुन सुरुवात हुन्छ यसरी चाहिँ तयारी हुँदैछ, देशको चाहिँ सामाजिक एकतालाई, यहाँको धार्मिक एकतालाई, यहाँको आपसी सद्भावलाई खलबलाउने गरी देशमा चाहिँ यसरी अवस्था घट्न सक्छ भन्ने मैले सचेत पनि गराएको थिएँ, अनि त्यसपछि क्रमबद्ध रूपमा पूर्वबाट सुरु नै भइहालेको अवस्था हो। अब यसमा चाहिँ हामीले हेर्दाखेरि पछिल्लो दुई चार महिनाको घटनाक्रम हेर्ने हो भने विभिन्न देशका संसदहरूमा पनि यसरी बाहिरबाट चाहिँ नेपालमा सामाजिक सद्भावहरू खलबलिने, देशको आन्तरिक मामिलामा पनि बाह्य हस्तक्षेपहरू भएका प्रतिवेदनहरू पनि प्रस्तुत भइसकेको अवस्था पनि हो। तसर्थ के हो भने यसमा समयमा चाहिँ नेपाल सरकारले चाहिँ यसले पूर्व तयारी गर्न नसकेर दुर्घटनाहरू हेर्दै जानुहोस्, त्यहाँ झापादेखि सुरुवात भयो र अहिले चाहिँ नेपालगञ्जसम्म आइसकेको अवस्था हो। अब भोलि सुदूरपश्चिम नपुग्ला भन्ने भन्न सकिन्न, भोलि काठमाडौँ र अन्य ठाउँमा पुग्दैन भन्ने भन्नै सकिन्न, र यसले अझै उग्र रूप लिएला भन्ने भन्न सकिन्न। अहिले पनि चाहिँ समय गएको छैन, नेपाल सरकारले कडा रूपमा प्रस्तुत भएर जोसुकै होस्, जुनसुकै धर्मको किन्न होस्, एउटा चाहिँ राज्यमा कानुनी व्यवस्था छ, जसले कानुनको उल्लङ्घन गर्छ, जसले देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपहरू चाहिँ यहाँ खुला रूपमा चाहिँ व्यक्ति मार्फत नै भएको चाहिँ अवस्था छ, त्यसलाई चाहिँ अब निगरानी गरेर चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने, नत्र चाहिँ योभन्दा भयावह अवस्था आउन सक्ने अवस्था पनि देखिन्छ अहिले। अब देशको राजनीति विषयवस्तुको कुरा गर्दाखेरि, अब दलहरूको कुरा गर्दा, सरकारको कुरा गर्दा, सरकार कहाँ चुकिरहेछ, सरकारले किन राम्रो पर्फर्मेन्स दिन सकिरहेको छैन? होइन, अब सरकार र गृह प्रशासनले चाहिँ त सुरक्षा आकलन त पूर्व तयारी गर्नु पर्यो। अब चाहिँ एनआइडी प्रधानमन्त्रीमा तहत छ, प्रधानमन्त्रीले चाहिँ त्यो सुरक्षा आकलन त अब देशभरिको त थाहा नै होला, त्यो आकलन अनुसार गृह मन्त्रालयले तयारी बस्न
र चाहिँ तामतर र समन्वय भएर चाहिँ काम गर्नुपर्ने अवस्था थियो, त्यो चाहिँ हुन सकेको अवस्था छैन। अब यसमा चाहिँ जानकारी नभएको होइन भन्ने चाहिँ मलाई लाग्दैन, किनकि त्यो पहिला के थियो भने एउटा संयन्त्रबाट सूचना जान्थ्यो, अहिले चाहिँ मान्नुहोस् न एनआइडी र सूचना सङ्कलन गर्ने प्रमुख निकाय भनेको आकलन गर्ने भन्ने प्रधानमन्त्रीको माताहतमा भए तापनि उनले गृह प्रशासनलाई चाहिँ त्यस्तो सूचनाहरू आएक आपसमा चाहिँ सेयरिङ भएर चाहिँ त्यो पूर्व तयारी गर्नुपर्ने अवस्था थियो, त्यसमा चुकेकै हो। किनकि अब तपाईँको विभिन्न चाहिँ देशमा यस सम्बन्धमा चाहिँ छलफल भइसकेको अवस्था पनि हो, र यहाँ चाहिँ के हो भने हामीले हिजो के भन्यो भने विचारधारा होला व्यक्तिको आफ्नो चाहिँ विभिन्न हामी देशमा चाहिँ सही दर्जौँ विचारधारा होला, कसैको डेमोक्रेटप्रति होला, कसैको धर्मप्रति होला, कसैको अन्नप्रति होला, शान्तिपूर्ण तरिकाले आफ्नो विचारहरू राख्न पाइन्छ, राख्न पाउनु पनि पर्छ। तर अब समाजले लडाउने देशमा चाहिँ उदण्डता मचाउने भन्ने त्यस्ता गतिविधिहरू आकलन गरेर नियन्त्रण गर्नुपर्ने अवस्था हो सरकारको, सरकार त्यसमा पक्कै चुकेको हो, त्यो चाहिँ चुक हुनु हुन्थेन। र सामाजिक सञ्जालहरू सबैभन्दा यसको कारक तत्त्व पनि हो। अब कहाँको अब सामाजिक सञ्जाललाई के गर्ने, सामाजिक सञ्जाललाई अनुगमन गर्न सकेन सरकारले, नियन्त्रण गर्न पनि सकेन। बिल्कुल, अब हिजो मैले सुने अनुसार चाहिँ सामाजिक सञ्जाल प्रयोग सम्बन्धी चाहिँ एउटा तपाईँको प्रमाणीकरण पनि भएको छ, त्यसले नियन्त्रण गर्न सक्ने अवस्था हो। तर अब पहिला पनि नभएको होइन साइबर क्राइम र चाहिँ सामाजिक सञ्जालमा के सम्प्रेषण गर्ने भन्ने, अब कहाँको चाहिँ कुन देशको कुरा ल्याएर इडिट गरेर कसको भोइस इडिट गरेर चाहिँ नेपालमा त्यसलाई पस्किदिने र त्यो अफवाहकै भरमा चाहिँ दङ्गाहरू हुने भन्ने स्थिति सामाजिक सञ्जालहरूमा देखिएको अवस्था हो। तसर्थ चाहिँ अब दुई चार कुटा कुराहरू त चाहिँ नेपालमा रोक नै लगाउनुपर्छ, जसरी इन्डियामा टिकटकमा ब्यान छ, यहाँ पनि तपाईँको के भयो भने अब यो बच्चाहरू बिग्रिने भने विभिन्न गेमहरू, अनलाइन गेमहरू, पब्जीहरू यताउति, त्यसलाई त बच्चाहरूको लागि पनि ब्यान गर्नुपर्छ। र यो खास गरेर फेसबुक र चाहिँ यो टिकटक, यो त पूर्ण रूपमा नेपालमा चाहिँ ब्यान गर्नुपर्ने नै अवस्था हो। यदि सरकारले साँच्चीकै नेपालमा शान्ति सुरक्षा दिने हो र जनताको छ नि भावना अनुसार अगाडि बढ्ने हो नि, सामाजिक सञ्जाल बन्द गरिदिनुपर्छ होइन तपाईँको भने टिकटक चाहिँ? न, मेरो अनुसार चाहिँ 70% चाहिँ दुर्घटनाहरूबाट जोग्ने भनेको टिकटक र यो फेसबुक नै हो। यसले चाहिँ अहिले तपाईँको अवस्था यति, हिजो हामी सर्वोच्च बैठकमा बस्दाखेरि स्कुलका दुई चारजना प्राध्यापक र टिचरहरू थिए, उहाँहरूले चाहिँ यो उता पूरबको घटनादेखि सुरुवात हुँदा यहाँसम्म चाहिँ बच्चाहरूमा पनि त्यसको चाहिँ फिलिङ्सहरू चाहिँ देखिरहेको अवस्था छ। तसर्थ यसलाई हामीले रोक्न सकेनौँ भने यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्ने अवस्था हुन्छ। तसर्थ अविलम्ब चाहिँ सरकारले यो सामाजिक सञ्जालको यो चाहिँ उपयोगी एकदमै नभई नहुने उपयोगी विषयहरू चाहिँ राख्न ठिकै हो। बाँकी चाहिँ त अब यो गेम, केही गेमहरू र चाहिँ यो खास गरेर सामाजिक सञ्जालको कुरा गर्दा त मलाई थाहा छ, बेलायतमा पनि बन्द भयो होइन, अब चिनमा बन्द छ, महत्त्वपूर्ण छ नि देशहरूको कुरा गर्दा टिकटक इन्डियामै बन्द छ, भारतमै बन्द छ, अब नेपालले पनि बन्द गर्नुपर्छ टिकटक भन्ने तपाईँको प्रस्ताव आयो। टिकटक, फेसबुक, टिकटक फेसबुक र केही सामाजिक सञ्जालका छ नि एकदम एकदम बन्द गर्नुपर्छ। यसले के हुन्छ, बन्द गरिदिँदाखेरि राम्रो हुन्छ, एक राम्रो नै, एकदमै राम्रो, किनकि अब इडिट गर्ने र अब सोसल मिडियाहरूको चाहिँ अहिले ग्राफिकिङहरू गर्ने र चाहिँ नभएकै कुराहरू देखाइने, अब नेपालगञ्जकै घटना हेर्ने हो भने के गर्यो भने चाहिँ अब हिन्दूको विरुद्धमा चाहिँ एउटा समुदायको विरुद्धमा चाहिँ एउटा कहाँको इडिट गरेर चाहिँ त्यहाँ त्यो झन्डा गाड्दैछ कि मन्दिर तोड्दैछ कि मस्जिद तोड्दैछ कि चर्च तोड्दैछ, त्यस्ता घटनाहरू के हो भने त्यो सामाजिक सञ्जालमा विभिन्न धर्मको विरुद्धहरूमा चाहिँ इडिटिङ गर्ने, ग्राफिकिङ गर्ने र चाहिँ त्यसलाई पस्किदिने, र अब त्यो मान्छेले त्यो बुझ्नै सक्दैन नि, चेत हुँदैन, सबै पढे लेखेको हुँदैन, सबैले चाहिँ कुरा बुझ्दैनन्, अनि के हुन्छ भने यसले दुर्घटना निम्त्याइदिन्छ र निम्त्याएपछि अब यसको चाहिँ रिजल्टहरू चाहिँ अर्कै देख्न। त्यसमा एउटा अभियान सुरु गर्नुहोस् न तपाईँले, म त यस्तै राई, अब सामाजिक सञ्जाल बन्द गरौँ, टिकटक बन्द गरौँ, फेसबुक बन्द गरौँ भने तपाईँ एउटा अभियानको नेतृत्व गर्नुहोस्। होइन, मैले त आज तपाईँकै यो चाहिँ आज चाहिँ हामी यो कुरा गर्दैछौँ, यसै माध्यमबाट मैले चाहिँ अब यो आज यो कुराहरू चाहिँ महसुस भयो, यो बन्दै हुनुपर्छ। तपाईँले पनि आफ्नो बहसको रूपमा यसलाई त्यो सम्बन्धित निकायले अब चाहिँ
संचार मन्त्रीले बोलाएर नेपाल सरकारका जिम्मेवार व्यक्तिहरूले बोलाएर हामी आफ्नो ठाउँबाट कुरा राख्छौँ, तब तपाईँले पनि यो बहसको रूपमा चलाउन सक्छ। तपाईँले पनि डेलिगेसन जानु पर्यो क्या, मन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीलाई भन्नु पर्यो, गृहमन्त्रीलाई भन्नु पर्यो, सामाजिक सञ्जाल बन्द गर्नु, तपाईँले पनि समाजमा विकृति ल्याए, विसङ्गति ल्याए, समाजमा छ नि जनमत बन्यो। अस्ति पनि सदनमा कुरा उठेको हो, आज पनि सदनमा उठ्ने कुरा छ, यो सम्बन्धमा कुरा उठ्छ, अनि यसले चाहिँ प्रतिबन्ध लगाउनु पर्छ भन्ने यो कुराहरू उठ्छ आज सदनमा, हाम्रो साथीहरूले उठाउँछन्। तसर्थ चाहिँ अब राज्यले के भने ढिलो गर्नु हुँदैन, तत्कालै चाहिँ यो नेपालगञ्जमा जुन दुर्घटना भयो अनि दुर्घटनापछि थप दुर्घटनाको जुन आशंकाहरू छ त्यो चाहिँ यो सामाजिक सञ्जाल पनि हो, तसर्थ चाहिँ यसलाई हामीले त्यही बेला नियन्त्रण गर्न सकेको भए मलाई जहाँसम्म लाग्छ एक दिनमै त्यो शान्तिपूर्ण अवस्था हुन्थ्यो। होइन, तत्कालीन संचार मन्त्री गोकुल बास्कोटाले यिन ल्याउँदाखेरि सबैले विरोध गरे। होइन, त्यो गलत गरे चाहिँ विरोध गर्दा, मैले आज पनि भन्छु त्यो गेमिङहरू विगतमा पनि उठेकै हो सदनमा, यो अनलाइन गेमहरूलाई हाम्रो जेनेरेसनलाई बिगार्ने भयो र चाहिँ अहिलेको यो सामाजिक सञ्जालले पुरै चाहिँ हाम्रो देशलाई नै हाम्रो ध्वस्त पार्ने अवस्था भयो यो। त्यही भएर चाहिँ यो योलाई अविलम्ब चाहिँ हामीले नियन्त्रण गर्न सकेनौँ भने अब यो सामाजिक सञ्जालको चाहिँ अब प्रयोग सम्बन्धी कार्यविधि ल्याएर चाहिँ भनेर पनि हुँदैन, किनकि कति आइपी एड्रेस हामीले ट्रेक गर्ने, नेपालमा नबसेर चाहिँ कहाँ विदेशको आइपी एड्रेस चाहिँ त्यहाँ बसेर चाहिँ त्यहाँबाट फेक आइडी भएर चाहिँ सञ्चालित छन्, किनकि अहिलेको यो घटनाहरू जुन चरणबद्ध रूपमा भइरहेछ भने यो नेपालले नेपाल भएमा नेपालीहरूले नै गराएको भन्ने चाहिँ एकदमै होइन, यो कहीँ कतैबाट चाहिँ सञ्चालित भएर भइरहेको अवस्था हो, तसर्थ जे पनि हुन सक्ने अवस्था हुन्छ, योलाई चाहिँ हामीले नियन्त्रण गर्ने हो भने हामी सबै लाग्नुपर्ने अवस्था हुन्छ, त्यही भएर योलाई हामीले नियन्त्रण गर्नुपर्छ, सामाजिक सञ्जाललाई नै अहिले चाहिँ नियन्त्रण गर्नुपर्छ, दुईवटा खास गरेर टिकटक र फेसबुकलाई चाहिँ हामीले अब यो प्रयोग सम्बन्धी कार्यविधिले होइन योलाई चाहिँ अब प्रतिबन्धै लगाइदिनुपर्छ, यी अनलाइन गेमहरूले प्रतिबन्धै लगाइदिनुपर्छ देशमा चाहिँ छ नि, हाम्रो चाहिँ माध्यमहरू एक्सहरू छ, ट्विटर भाइबर छ, हाम्रो चाहिँ स्न्यापच्याटहरू छ, वाट्सएपहरू छ, कुरा गर्न पऱ्यो नि, त्यही जरुरी हो नि, यो खासै जरुरी होइन नि, गुगल छ हामीले सर्च गर्न सक्छौँ यही कुराहरू, ज्ञान चाहियो भने किन फेसबुक चाहियो, किन चाहिँ हामीले टिकटक चाहियो। थ्याङ्क यू सो मच स्टेक राईजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच दिन चाहन्छु, थ्याङ्क यू सो मच दिन चाहन्छु, थ्याङ्क यू सो मच।